इस दुनिया में उस आदमी की कोई इज्जत नहीं जिसके पास पैसा नहीं है। जरूरी है, पैसों से हमें खुशी नहीं मिलती, लेकिन हर चीज से मिलने वाली खुशी के पीछे पैसा है। चलिए शुरू करते हैं। हेलो गाइज, वेलकम बैक टू माई च्यानल। आज म तपाईहरुलाई एउटा न्यू टेम्प्लेट, एउटा न्यू एडिटिङ भिडियो लिएर आइसकेको छु। टिकटकमा जानुहोला अनि टिकटकमा गइसकेपछि त्यो टिकटकको भिडियोको लिंक म डिस्क्रिप्सनमा दिइहालेको छु। त्यो डिस्क्रिप्सनमा क्लिक गरेर तपाई त्यो भिडियोमा जानुहोला। जस्तो कि म लिंक दिइहाल्छु। भिडियो आइहाल्यो। इस दुनिया में बट एउटा कुरा अझै, यो भिडियोको छ नि स्ट्याटस, पहिला नै तपाई एड टु फेभरेटमा राख्नुहोला। जस्तो कि म यो छ नि साउन्ड म्युजिक हो, यसमा क्लिक गर्नुहोला अनि क्लिक गरिसकेपछि ओरिजिनल साउन्ड छ नि, यसलाई एड टु फेभरेटमा राख्नुहोला। एड टु फेभरेटमा भइसकेपछि उस आदमी की कोई इज्जत नहीं। तपाईलाई केही गर्नु छैन, डाइरेक्ट क्यापकट फ्री भिडियो एडिटरमा छ नि क्लिक गर्नुहोला। जस्तो कि यहाँ छ नि लेखाएको क्यापकट फ्री भिडियो एडिटरमा क्लिक गर्नुहोला अनि छिट्टै युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईले आइहाल्यो अनि तल छ लेखाएको युज टेम्प्लेटमा क्लिक गर्नुहोला। डाइरेक्ट युज टेम्प्लेट अनि युज टेम्प्लेटमा क्लिक गरिसकेपछि तपाईलाई डाइरेक्ट त्यो आउँछ क्यापकटमा। अनि क्यापकटमा लाउँदा यो भिडियो अगाडिदेखि नै तपाईँ सेभ गरेर राख्नु होला। भिडियो मोबाइलमा यो मनी इज अल्टिमेट वाला भिडियो सेभ गरेर राख्नु होला। म त्यसको पनि लिंक दिइहाल्छु डिस्क्रिप्सनमा। अनि यसमा क्लिक गरिसकेपछि एउटा भिडियो अनि एउटा फोटोमा क्लिक गरेर तपाईँ एउटा कुनै फोटो राख्नु सक्नुहुन्छ। जस्तो कि म यो रश्मिका मन्थनको फोटो लिएर आएको छु। यसमा क्लिक गर्नु अनि नेक्स्ट भिडियो बनेर तयार भइसकेको छ। भिडियो भइहाल्यो अनि तपाईलाई माथि एक्सपोर्ट छ, एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्ट अनि एक्सपोर्टमा क्लिक गरिसकेपछि एक्सपोर्ट विदाउट वाटरमार्क यो गर्नुहुन्छ भने तपाईमा भिडियोको वाटरमार्क आउँदैन, भिडियोमा वाटरमार्क आउँदैन। तलको गर्नुहुन्छ भने वाटरमार्क आउँछ। वाटरमार्क भनेको जस्तै कुनै भिडियोको कुनामा क्यापकट अथवा लोगो हुन्छ नि, त्यो आउँछ। तपाईलाई म सजेस्ट गर्छु कि एक्सपोर्ट विदाउट वाटरमार्क नै गर्नु होला। म जस्तै गरिरहेको छु अनि गर्नु होला। अनि यो भिडियो सेभ लिइरहेछ। अनि डाइरेक्ट यो टिकटकमा लागिहाल्यो। अनि माथि मैले भनेको थिएँ तपाईलाई कि एड टु फेभरेटमा राख्नु होला त्यो भिडियो। अनि फेभरेटमा गएर यसमा यो भिडियो सिलेक्सन गर्नु होला। भ्यालुमा क्लिक गरिसकेपछि ओरिजिनल साउन्डलाई अफ गर्नु होला अनि एडेड साउन्डलाई हाई गर्नु होला। लेकिन हर चीज से मिलने वाली खुशी के पीछे पैसा। अनि लास्टमा यो भिडियोमा टिकटकको लोगो आइरहेको छ। मनी इज अलवेज अल्टिमेट। हेर्नु, जस्तो यो आयो भने टिकटकको लोगो, एडजस्ट क्लिपमा क्लिक गर्नु होला। एडजस्ट क्लिप्समा क्लिक गरिसकेपछि लास्टतिर जानु होला स्क्रल गरेर। अनि यो भिडियो लास्टतिर टिकटक आइरहेछ नि, अलिकता मिलाएर यसमा एडिट गर्नु होला। अनि स्प्लिट छ नि, स्प्लिटमा क्लिक गर्नु होला। अनि स्प्लिटमा क्लिक गरिसकेपछि आफै त्यो हटेर आइहाल्छ। अनि डिलिटमा क्लिक गर्नु होला अनि माथि सेभ। यो भिडियो रेडी भइहाल्यो। इस दुनिया में उस आदमी की कोई इज्जत नहीं जिसके पास पैसा नहीं है। नेक्स्ट गरिसकेपछि तपाईँ डाइरेक्ट अपलोड गर्नु सक्नुहुनेछ। जस्तो कि यस्तै जिस दिन एक आप